हाई एभ्रिवान, नमस्ते। इडिबल क्वेस्ट बाई दुर्गा ढकाल युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेशल मिठो करेलो फ्राईको रेसिपी लिएर आएकी छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। करेलो करेला आखिर जे भने पनि आफूले चाहिँ जसरी चिन्दा पनि एउटै हो है। अनि चाहिने जति लिइसकेपछि चाहिँ यसलाई खलखल राम्रोसँग सुरुमा पखाल्नु पर्ने हुन्छ। मैले चाहिँ यसलाई राम्रोसँग नुन पानीले पखालिसकेकी छु। अब यसलाई चाहिँ काट्नु पर्ने हुन्छ। त्यही हो, यो करेला काट्दा पनि आफूलाई मनपर्ने साइजमा काट्ने, गोलो गोलो साइजमा पनि काट्न सकिन्छ। मैले जस्तै लाम्चो लाम्चो साइजमा पनि काट्न सकिन्छ। यो साइजले चाहिँ खासै म्याटर गर्दैन। हजुरहरूलाई जसरी काट्न मन लाग्छ त्यसै गरी नै काट्नु होला। सुरुमा चाहिँ मैले यो करेलालाई 3 भागमा काटेकी छु। ठुलो ठुलो करेला भने सानो सानो करेला चाहिँ 2 भागमा काटेर यसभित्र रहेको यो छिप्पिएको दाना हुन्छ नि त्यसलाई चाहिँ निकालेर फालेकी छु। हेर्नुहोस् त, मैले पहिलो काटेर पनि भ्याइसकेकी छु। अब बाँकी रहेको सबै करेलो चाहिँ उही प्रोसेसमा काटेर भित्रको यो छिप्पिएको दाना अनि छिप्पिएको गुदीको भागलाई चाहिँ निकालेर सानो सानो टुक्रा टुक्रामा काट्छु। यसरी पातलो साइजमा काट्यो भने चाहिँ करेलो राम्रोसँग फ्राई पनि हुन्छ। करेलोको विभिन्न परिकारहरू मध्ये मलाई चाहिँ यसरी फ्राई गरेको असाध्यै नै मनपर्छ। करेलो हाम्रो स्वास्थ्यको लागि धेरै नै लाभदायक तरकारीमा पनि पर्छ। हामीले सानैदेखि पढ्दै पनि आएका छौँ। यसमा प्रशस्त मात्रामा भिटामिन सी, भिटामिन ए, फाइबर रेसा, फलाम, पोटासियम, फोलेट, एन्टिअक्सिडेन्टहरू पनि पाइन्छ, जसले गर्दा हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। आँखा र छालाका लागि राम्रो, पाचन सुधार, कब्जियत कम गर्ने, रगतमा चिनीको मात्रा कम गर्ने, मुटु र रक्तचाप सन्तुलनमा राख्नको लागि पनि मद्दत गर्ने, शरीरको वृद्धि र कोशिकाका लागि पनि राम्रो, शरीरलाई हानिकारक तत्त्वबाट जोगाउन पनि सहयोग गर्ने। त्यसैले गर्दा मलाई चाहिँ करेलोको परिकारहरू असाध्यै नै मनपर्छ। मैले चाहिँ करेलो काटेर पनि भ्याइसकेकी छु। हेर्नुहोस् त, अब यसलाई एउटा साइडमा राखेर मैले चाहिँ अदुवा र लसुनलाई लिएकी छु। अब यो राख्दा मिठो हुनुको साथसाथै शरीरको लागि पनि असाध्यै नै फाइदा गर्छ। हेर्नुहोस् त, मैले लसुन चाहिँ केलाएर पनि भ्याइसकेकी छु। अब 1 टुक्रा अदुवा पनि लिएकी छु। यसको पनि बोक्रा खुर्किने। अदुवा र लसुन पनि शरीरको लागि असाध्यै नै राम्रो। हाम्रो नेपालीहरूको त मेन मसला नै लसुन र अदुवा हो। यसलाई चाहिँ सफा खलमा राखेर हेर्नुहोस् त, म चाहिँ राम्रोसँग कुट्दैछु। हजुरहरूले चाहिँ मिक्सरमा पिसेर पनि राख्न सक्नुहुन्छ। अब यो कुटेको अदुवा र लसुनलाई उठाएर एउटा भाँडामा राख्ने। त्यसमा मैले अलिकति खोर्सानीको धुलो पनि राखेँ, त्यसै गरी मरिचको धुलो, स्वाद अनुसार नुन, अनि आफूलाई के मरमसला मनपर्छ सबै थरी राख्न सकिन्छ। मैले चाहिँ जिरा धनियाँ गरम मसला राखेँ। त्यसै गरी बेसनको पिठो पनि अलिकति राख्ने, थोरै चामलको या सुजीको पिठो राख्ने। यदि हजुरहरूलाई राखेको मन पर्दैन भने नराख्न सक्नुहुन्छ। त्यसै गरी अलिकति बेसार अनि खलमा चाहिँ लसुन र अदुवा कुटेको थियो, त्यसैमा अलिकति पानी हालेर मजासँग मसलाको पेस्ट बनाउने। मैले सुरुमा अलिक कम राखेछु, त्यसैले गर्दा फेरि थोरै पानी थपेर मजासँग यसमा राखेको सबै मसलाहरू सबैतिर लाग्ने गरी हेर्नुहोस् त, यसरी मिक्स गरिसकेपछि चाहिँ करेलोको हरेक पिसमा राम्रोसँग लाग्छ र एकदमै स्वादिलो बन्छ। अब अघि न पखालेर काटेर रेडी गरेको करेलोलाई यसैमा हालिदिने। त्यसपछि सबै सामग्री सबैतिर लाग्ने गरी मजाले मिक्स गरिदिने। तर यसलाई मिक्स गर्दा चाहिँ 4-5 मिनट लगाएर करेलोको भित्रसम्म चाहिँ नुन र मसलाहरू राम्रोसँग लाग्ने गरी मिक्स गरिदिने। यदि समय छ भने चाहिँ छोपेर आधी घन्टा जति यत्तिकै छोड्न पनि सक्छौँ। मैले जस्तै उत्तिखेर बनाउन पनि सक्नुहुन्छ। मैले एउटा आइरनको कराईमा चाहिँ तेल तताउन बसालिसकेकी छु। जब मिडियम हिटमा तेल तात्छ त्यसपछि चाहिँ यो रेडी गरेको करेलोलाई अलिअलि गर्दै हालेर पाक्ने गरी फ्राई गर्ने। त्यसपछि आफ्नो इच्छा अनुसार जसरी खाँदा पनि हुन्छ
हुनुहुन्छ। आजको मेरो यो सानो भन्दा पनि सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै अवश्य पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा राखेकी छु। मेरो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।